यदि तपाईँहरूले प्लस टू अथवा ब्याचलर सक्नुभएको छ भने एकता बचत तथा ऋण सहकारी संस्थाले विभिन्न पदहरूका लागि कर्मचारीहरू माग गरेको छ र यसको लागि तपाईँहरूले कसरी एप्लाई गर्न सक्नुहुन्छ, एप्लाई गर्ने प्रोसेसहरू के छन् र एप्लाई गर्नको लागि तपाईँलाई आवश्यक कागजहरू के चाहिन्छ र यसले कति सङ्ख्यामा कर्मचारीहरू माग गरेको छ, सो यससँग सम्बन्धित तपाईँहरूलाई सम्पूर्ण जानकारी यसै भिडियो मार्फत दिन गइरहेको छु। सो भिडियोलाई अन्तिमसम्म स्किप नगरिकन हेर्नुहोला। साथै यदि हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई अलमा सेट गर्नुहोला ताकि आगामी दिनहरूमा तपाईँलाई यस्तै भ्याकेन्सी सम्बन्धी नोटिसहरू सबैभन्दा पहिला मिलोस्। र साथीहरू यो भिडियो कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट डाउन गर्न नबिर्सिनुहोला ताकि आगामी दिनहरूमा तपाईँहरू बसेको स्थानका लागि हामीले भ्याकेन्सी ल्याउन सकौँ। सो साथीहरू आउनुहोस् आजको भिडियोलाई ढिला नगरिकन सिधै सुरु गरौँ र तपाईँले हेडिङमा देख्न सक्नुहुनेछ एकता बचत तथा ऋण सहकारी संस्था लिमिटेड जनकपुर धाम 4 धनुषा मध्य प्रदेश भनेर यहाँ उल्लेख गरिएको छ। त्यसै गरी कर्मचारी आवश्यकता सम्बन्धी सूचना भनेर यसले मिति 2079 साल 7 महिना 27 गते यो भ्याकेन्सी प्रथम पटक प्रकाशित गरेको छ र यस एकता बचत तथा ऋण सहकारी संस्था लिमिटेड जनकपुरका लागि निम्न अनुसारका कर्मचारीहरू आवश्यक भएको हुँदा इच्छुक नेपाली नागरिकहरूले यही मिति 2079 साल 7 महिना 30 गतेसम्म यस संस्थाको कार्यालयमा उपस्थित भई वा इमेल मार्फत आवेदन दिनुहुन यो सूचना प्रकाशित गरिएको छ भनेर यहाँ प्रष्ट रूपमा उल्लेख गरिएको छ र यस एकता बचत तथा ऋण सहकारी संस्था लिमिटेडलाई चाहिँ जनकपुरका लागि कर्मचारीहरू आवश्यक परेकाले यसले यो भ्याकेन्सी खुलाएको छ र तपाईँहरूले दरखास्त दिने अन्तिम मिति भनेको चाहिँ कार्तिक 30 गतिसम्म मात्र छ र तपाईँहरूले फर्महरू भर्नको लागि स्वत कार्यालयमा उपस्थित भयो वा तपाईँले इमेल मार्फत फर्महरू भर्न सक्नुहुनेछ र यसले चाहिँ विभिन्न पदहरूको लागि कर्मचारीहरू माग गरेको छ र तपाईँले एक नम्बरमा देख्न सक्नुहुनेछ टेलर र आवश्यक सङ्ख्या भनेको यसमा जम्मा 2 जना मात्र माग गरिएको छ र यदि तपाईँहरू यस पदका लागि एप्लाई गर्न चाहनुहुन्छ भने तपाईँले ब्याचलर सकेको हुनुपर्नेछ र न्यूनतम तलब भत्ता तपाईँले देख्न सक्नुहुनेछ 16,000 भनेर यहाँ उल्लेख गरिएको छ र 2 नम्बरमा रहेको छ मार्केटिङ एक्जिक्युटिभ र यसमा पनि आवश्यक सङ्ख्या भनेको जम्मा 2 जना मात्र कर्मचारीहरू माग गरिएको छ र यदि तपाईँहरू यस पदका लागि एप्लाई गर्न चाहनुहुन्छ भने तपाईँले प्लस टू सकेको हुनुहुन्छ भने तपाईँले यस पदका लागि एप्लाई गर्न सक्नुहुनेछ र न्यूनतम तलब भत्ता तपाईँले देख्न सक्नुहुन्छ साइडमा 16,000 भनिएको छ र तपाईँहरूले यस पदमा रहेर 16,000 प्रत्येक महिना तपाईँले सेलेरी प्राप्त गर्न सक्नुहुन्छ यदि तपाईँहरू सेलेक्ट हुनुभयो भने र 3 नम्बरमा रहेको छ कस्टमर सर्भिस भनिएको छ र यसमा पनि जम्मा 2 जना मात्र कर्मचारीहरू माग गरिएको छ र यदि तपाईँहरू यस पदका लागि एप्लाई गर्न चाहनुहुन्छ भने तपाईँले प्लस टू सकेको हुनुपर्नेछ र तलब भत्ता तथा अन्य सेवा सुविधामा 16,000 रहेको छ यसमा र 4 नम्बरमा रहेको छ कलेक्टर र यसमा पनि जम्मा 2 जना मात्र कर्मचारीहरू माग गरिएको छ र कलेक्टरका रूपमा रहेर यदि तपाईँहरू काम गर्न चाहनुहुन्छ वा एप्लाई गर्न चाहनुहुन्छ तपाईँहरू यस पदका लागि भने तपाईँले यस पदका लागि पनि प्लस टू सकेको हुनुपर्नेछ र तलब भत्ता तथा अन्य सेवा सुविधामा 16,000 यहाँ उल्लेख गरिएको छ र तपाईँलाई फर्महरू भर्नको लागि आवश्यक कागजहरू के चाहिन्छ भनेर यहाँ उल्लेख गरिएको छ जसमा तपाईँहरूले आफ्नो शैक्षिक योग्यताको प्रमाणपत्रको प्रतिलिपि नागरिकताको प्रमाणपत्रको प्रतिलिपि फोटो 2 प्रति अनुभव भएमा अनुभवको प्रमाणपत्रको प्रतिलिपि र सिबी सहित उपस्थित हुनुपर्नेछ भनिएको छ र तपाईँहरूले फर्महरू भर्न जाँदाखेरि यति डकुमेन्टहरू लिएर जानुहोला र तपाईँले अहिलेसम्म आफ्नो सिबी बनाउनु भएको छैन भने तपाईँले आफ्नै मोबाइलबाट 3 देखि 5 मिनटमा एउटा प्रोफेसनल सिबी कसरी बनाउन सक्नुहुनेछ भनेर मैले एउटा भिडियो बनाएको छु जुन माथि तपाईँलाई आई बटनमा आउँछ त्यहाँ क्लिक गरेर तपाईँले हेरेर 3 देखि 5 मिनटमा एउटा प्रोफेसनल सिबी बनाउन सक्नुहुनेछ र तपाईँले फर्महरू भर्न जाँदाखेरि यी डकुमेन्टहरू लिएर जानुहोला भनेर यहाँ उल्लेख गरिएको छ र तपाईँले देख्न सक्नुहुनेछ छनौटको किसिम भनेको अन्तर्वार्ताबाट तपाईँलाई छनौट गरिनेछ यसको लागि कुनै पनि लिखित एक्जाम प्रयोगत्मक एक्जाम हुने छैन तपाईँहरूले मात्र अन्तर्वार्ता दिनुपर्ने हुन्छ र तपाईँहरूले अन्तर्वार्तामा पास गर्नुभयो भने तपाईँहरू यस एकता बचत तथा ऋण सहकारी संस्था लिमिटेडको कर्मचारी भएर काम गर्न सक्नुहुनेछ र तपाईँलाई कन्ट्याक्ट नम्बर दिएको छ र तपाईँले कन्ट्याक्ट गरेर अन्य थप केही जानकारी यस भ्याकेन्सीबारे तपाईँलाई बुझ्न मन छ भने डाइरेक्ट कन्ट्याक्ट गरेर पनि बुझ्न सक्नुहुनेछ साथै तपाईँलाई इमेल एड्रेस दिएको छ र तपाईँले यो इमेल एड्रेसमा चाहिँ तपाईँहरूले यी माथि उल्लेख गरिएका डकुमेन्टहरू एट्याच गरेर तपाईँले सेन्ड गर्नुभयो भने तपाईँहरूको फर्म स्वत भरिनेछ तपाईँहरू कार्यालय भिजिट गरिराख्नु पर्दैन यसको लागि र यदि तपाईँहरू चाहिँ नजिकै हुनुहुन्छ भने तपाईँहरू स्वत उपस्थित भएर फर्महरू भर्न सक्नुहुनेछ सो साथी र तपाईँलाई मैले सम्पूर्ण डिटेल्स भनि नै गएर आई होप तपाईँहरूलाई यो भिडियो राम्रो लाग्नेछ यदि राम्रो लागेमा लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब गर्न बिल्कुलै नबिर्सिनुहोला साथै यदि हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई अलमा सेट गर्नुहोला ताकि आगामी दिनहरूमा तपाईँले यस्तै भ्याकेन्सी सम्बन्धी नोटिसहरू सबैभन्दा पहिला मिलोस् र यो भ्याकेन्सी भनेको चाहिँ मध्य प्रदेश जनकपुर 4 धनुषाका लागि हो र यदि तपाईँहरू मध्य प्रदेश धनुषा जनकपुरबाट हुनुहुन्छ भने तपाईँहरूले यो भ्याकेन्सीमा एप्लाई गर्न सक्नुहुनेछ र तपाईँलाई यस भ्याकेन्सीबारे कहीँ कतै जिज्ञासा छ कन्फ्युजन छ भने तपाईँले कमेन्ट डाउन गर्न सक्नुहुनेछ सो आजका लागि यति नै र अर्को जब भ्याकेन्सी नआउन्जेलसम्मको लागि बाई।